नेपाल पशु चिकित्सा परिषदको नेसनल लाइसेन्सिङ एक्जामिनेसन फर भेटनेरियन्स NLEV मा फारम भर्न चाहने सम्पूर्ण सहभागीहरूलाई सो फारम भर्ने तरिकाको बारेमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसको लागि सर्वप्रथम यहाँहरूलाई एउटा इमेल अकाउन्ट चाहिन्छ। NLEV को खाता खोल्नको लागि सर्वप्रथम नेपाल पशु चिकित्सा परिषदको वेबसाइट www.vcn.gov.np मा लगइन गर्नुपर्दछ। त्यहाँ लगइन गरेपछि भेटनेरी परिषद अनलाइन सेवा भन्ने एउटा आइकन देखिन्छ त्यहाँनेर, त्यसलाई क्लिक गर्नुपर्दछ। यदि पहिले नै आफ्नो अकाउन्ट बनाइसक्नु भएको खण्डमा यहाँहरूले आफ्नो युजर नेम र पासवर्ड हालेर त्यहाँबाट लगइन गर्न सक्नुहुन्छ। यदि अकाउन्ट बनाउनु भएको छैन भने त्यसको तलपट्टि रहेको रजिस्टर नाउमा गएर यहाँहरूले क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर नाउ भन्ने ठाउँमा गए पछाडि यहाँहरूले आफ्नो नाम, पुरा नाम, त्यसपछि इमेल एड्रेस र मोबाइल नम्बर, त्यसैगरी पासवर्ड हाल्नुपर्ने हुन्छ। यो इमेल र मोबाइल नम्बर एकचोटि प्रयोग भइसकेको छ भने यो रजिस्टर नाउमा फेरि लिँदैन, अलरेडी टेकन भन्छ। त्यस पश्चात यहाँले धेरै ध्यान पुर्याएर मात्रै यसलाई प्रविष्ट गर्नुपर्ने हुन्छ। इमेल र फोन नम्बर यदि पहिले प्रयोग भइसकेको खण्डमा त्यो चाहिँ हाम्रो वेबसाइटले लिँदैन। र यसरी पासवर्ड हालिसके पछाडि यहाँहरूले रजिस्टर नाउमा जानुपर्ने हुन्छ। रजिस्टर नाउमा क्लिक गर्नुपर्छ। त्यस पछाडि यहाँ एउटा मेसेज आउँछ, भेरिफाई योर इमेल एड्रेस भनेर आउँछ। बिफोर प्रोसिडिङ प्लिज चेक योर इमेल फर अ भेरिफिकेसन लिङ्क, इट मे अल्सो बी इन स्प्याम, इफ यु डिन्ट रिसिभ द मेल क्लिक हियर टु सेन्ड अनदर भेरिफिकेसन इमेल भनेर चाहिँ एउटा मेसेज आउँछ। यसपछि यहाँहरूले आफ्नो इमेलमा गएर चाहिँ इमेल चेक गरेर त्यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गरे पछाडि यहाँहरूको खाता बन्यो। आफूले एकचोटि NLEV को खाता खोलिसकेपछि अब लगइन गर्नको निम्ति यहाँले आफ्नो इमेल एड्रेस र अघि हालेको पासवर्ड प्रविष्ट गरेर लगइनमा जानुपर्छ। लगइनमा गइसकेपछि सबैभन्दा सुरुमा आफ्नो पर्सनल इन्फर्मेसन भर्नुपर्ने हुन्छ। पर्सनल इन्फर्मेसन भर्दा सुरुमा आफ्नो नाम देवनागरिकमा नाम थर लेख्नु पर्यो। त्यसैगरी अङ्ग्रेजीमा पनि आफ्नो नाम थर लेख्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति लेख्दा विक्रम सम्मत र ईस्वी सम्मत दुईटैमा लेख्नुपर्छ। तर यसले चाहिँ के गर्छ भन्दा विक्रम सम्मतमा हाल्ने बित्तिकै यता ईस्वी सम्मतमा लगिदिन्छ। कतिपय उम्मेदवारहरूको चाहिँ नागरिकतामा भएको मिति र आफ्नो जन्ममिति चाहिँ ईस्वी सम्मत र विक्रम सम्मतमा फरक छ भने त्यसलाई एडिट गर्न पनि मिल्ने सिस्टम रहेको छ यहाँनेर। आफ्नो जेन्डर छान्ने, त्यसैगरी रिलिजन, ब्लड ग्रुप, मोबाइल नम्बर, इमेल, त्यसैगरी आफ्नो नागरिकता नम्बर, त्यसैगरी आफ्नो नागरिकताको जारी मिति, आफ्नो जिल्ला, त्यसैगरी नागरिकता जारी भएको जिल्ला अथवा कार्यालयको नाम भर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि सेभ एन्ड एड फ्यामिली इन्फोमा जानुपर्छ। आफ्नो पर्सनल इन्फर्मेसन पछि आफ्नो फ्यामिली इन्फोमा जानुपर्छ। फ्यामिली इन्फोमा ग्रान्डफादर्स नेम, फादर्स नेम, त्यसैगरी मदर्स नेम र स्पाउस नेम भर्नुपर्ने हुन्छ। यो अङ्ग्रेजी र नेपाली दुईटैमा भर्नुपर्ने हुन्छ। र सेभ गर्दै जानुपर्छ। त्यसपछि यहाँ देखाएका सबै इन्फर्मेसनहरू सही ढङ्गले आफ्नो इन्फर्मेसनहरू चाहिँ भर्नुपर्ने हुन्छ। यसमा भर्दाखेरि चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस एज पर सिटिजनसिप भर्नु पर्यो। त्यसैगरी यो हाम्रो नेपालमा चाहिँ सङ्घीयताभन्दा अगाडिको यो एउटा ठेगाना छ र सङ्घीयता पछिको अर्को ठेगाना छ। यो दुईटै हामीले मिलाएर भर्नुपर्ने हुन्छ। र सबै विवरणहरू भरे पश्चात यहाँले सेभ एन्ड एड एकाडेमिक क्वालिफिकेसनमा जानुपर्छ। एकाडेमिक क्वालिफिकेसन भर्दा सर्वप्रथम हामीले एड एकाडेमिक क्वालिफिकेसनमा जाने र सुरुमा एक्जाम टाइपमा SLC SE मा जाने। त्यस पछाडि बोर्ड युनिभर्सिटीमा गभर्नमेन्ट अफ नेपाल हाल्ने, HMG लेख्दा हुन्छ त्यहाँनेर, के अरे GON लेख्दा। त्यस पश्चात आफूले अध्ययन गरेको SE अथवा SLC दिने क्रममा अध्ययन गरेको स्कुलको नाम, त्यसैगरी कुन देशमा पढ्नु भएको त्यो
देशको नाम लेख्ने, त्यसै गरी पास आफूले उत्तीर्ण गरेको साल, एसएलसीको सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर, त्यसै गरी एसएलसीको सर्टिफिकेट अथवा चाहिँ एसएलसीको लब्धाङ्ग पत्र जारी भएको मिति हाल्नुपर्ने हुन्छ। टोटल मार्क्स अप्टेन्ड हाल्नुपर्छ। त्यस पश्चात आउट अफ टोटल मार्क्स, त्यसै गरी आफूले प्राप्त गरेको डिभिजन, यो डिभिजन चुज डिभिजन इफ स्पेसिफाइड इन योर मार्कसिट भनेको छ। ग्रेडको भएको ठाउँमा चाहिँ ग्रेड अनुसार ग्रेड सिस्टम अनुसार पास गर्नुभएको छ भने डिभिजन चाहिँदैन। यो दुईटा मध्ये कुनै एउटा हाल्दा हुन्छ, आइदर ग्रेड अर डिभिजन। मेजर सब्जेक्ट भनेको ठाउँमा आफूले एसएलसी अध्ययन गर्ने क्रममा अथवा एसई अध्ययन गर्ने क्रममा पढेका सबै विषयहरूको नाम चाहिँ लेख्नु भएको खण्डमा सहज हुनेछ। एसएलसी को इन्फर्मेसन भरे पछाडि अब हामीले +2 अथवा आइएससी को इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यसमा कुन लेभल हो, त्यस पछाडिबाट कुन चाहिँ युनिभर्सिटी हो, त्यसै गरी आफूले अध्ययन गरेको स्कुलको नाम, त्यसै गरी देश, त्यसै गरी आफूले उत्तीर्ण गरेको साल, रजिस्ट्रेसन नम्बर, आफूले सर्टिफिकेट आफूलाई उपलब्ध भएको मिति, सर्टिफिकेटमा जारी भएको मिति, त्यसै गरी आफूले प्राप्त गरेको मार्क्स, आफूले प्राप्त गरेको अङ्क लेख्नुपर्छ। यसमा पनि डिभिजन छ भने डिभिजन लेख्ने र डिभिजन नभएको खण्डमा ग्रेड लेख्ने गर्नुपर्छ। अब मेजर सब्जेक्टमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, त्यसै गरी इङ्ग्लिस र म्याथमेटिक्स चाहिँ एनएलइभी एपियर गर्ने क्यान्डिडेट्सहरूले कम्पलसरी अध्ययन गरेको हुनुपर्दछ। त्यो मेजर सब्जेक्टमा राख्ने त्यो विषयहरू। र फिल्ड त्यो एस्ट्रिक भएको ठाउँमा चाहिँ फिल्ड्स आर रिक्वायर्ड मेजर सब्जेक्ट्स इन +2 आइएससी भन्ने यहाँ माथि पनि इन्फर्मेसन छ। फिजिक्स, केमिस्ट्री त्यो लगायतका विषयहरू चाहिन्छ भनेर त्यहाँ माथि नै दिएको छ, जानकारी त्यही माथि छ। तत्पश्चात आफूले ब्याचलरको इन्फर्मेसन भर्ने। अब आफूले ब्याचलर गरेको विश्वविद्यालयको नाम, त्यसै गरी कलेजको नाम, यदि विश्वविद्यालय नै कलेज विश्वविद्यालयले नै सञ्चालन गरेको भने दुई ठाउँमा एउटै राख्ने। त्यसै गरी देश, त्यसै गरी आफूले उत्तीर्ण गरेको साल, रजिस्ट्रेसन नम्बर, सर्टिफिकेट जारी भएको मिति, आफ्नो मार्क्स लेख्ने। यहाँनिर मार्क्स भएको खण्डमा मार्क्स लेख्ने, ग्रेड भएको खण्डमा ग्रेड लेख्ने। एउटै नै हो, अगाडिको जस्तै हो, एसएलसी +2 को जस्तै हो यो कुराहरू। र यहाँनिर उम्मेदवारहरू झुक्किने भनेको चाहिँ त्यो डिग्री भएको ठाउँमा चाहिँ के छ भन्दाखेरि डिग्री भएको ठाउँमा जाँदाखेरि यहाँ बीबीएससी, बीबीएससी एनएएस, बीबीएम, एमएससी, एमबीएससी छ। अब यहाँ तपाईहरुले पढेको डिग्री उल्लेखित छैन भने तल गए पछाडि अदर्स भन्ने आउँछ एउटा। अदर्समा विदेशीको लागि विदेशी विश्वविद्यालयमा पढ्नेको लागि अदर्स लेख्ने र अर्को डायलग बक्समा गएर त्यहाँनिर आफ्नो डिग्री उल्लेख गर्न मिल्छ। अर्कोमा गएर हो अदर डिग्रीमा गएर त्यो अदर्स गरेर पछाडि उता अदरमा कुन चाहिँ डिग्री हो त्यो उल्लेख गर्न मिल्छ यहाँनिर। र त्यस पश्चात आफूले पढेको टोटल क्रेडिट आवर उल्लेख गर्नुपर्छ र सेभ एकाडेमिक क्वालिफिकेसनमा जानुपर्छ। र यति गरे पछाडि एनएलइभी एपियर हुने विद्यार्थीहरूको लागि चाहिने इन्फर्मेसन चाहिँ लगभग पुरा हुन्छ। र अब एप्लाई फर एनएलइभीमा जानुपर्छ हामीले। यहाँ गइसकेपछि देखाउँछ यहाँनिर अब कति दिन बाँकी छ, फर्म भर्ने दिन बाँकीहरू सबै इन्फर्मेसन यहाँ आउँछ, यहाँले हेर्न सक्नुहुन्छ। र एप्लाई फर एनएलइभीमा जाने त्यस पछाडि र यहाँनिर हेर्ने आफूले भरेका सबै विवरणहरू सही छन् छैनन्, यदि सही नभएको खण्डमा सम्पादन गर्नुपर्ने हुनसक्छ, त्यसलाई मिलाउन सकिन्छ पछि पनि। र यहाँ मार्क्स यहाँनिर सबै डकुमेन्ट अपलोड गर्ने ठाउँ छ। डकुमेन्ट अपडेट गर्ने ठाउँमा चाहिँ इन्डिभिजुअल फाइल जस्तो कुनै पनि डकुमेन्ट चाहिँ सिंगल पेजको छ भने तपाईहरुले जेपीजी फर्मेटमा सिंगल पेज अपलोड गर्न सक्नुहुन्छ। तर 2 पेज 3 पेज लामो डकुमेन्टहरू छ भने त्यसलाई पीडीएफ बनाएर हाल्नुपर्ने हुन्छ त्यहाँनिर। अब एसएलसी को नर्मली 1 पेजको हुन्छ, यसलाई चुज गरेर जेपीजी फाइल हाल्न सक्नुहुन्छ। हामी यहाँ टेस्ट डकुमेन्ट हाल्दैछौँ, एउटा टेम्प्लेट डकुमेन्ट। यहाँहरूले चाहिँ आफ्नो एसएलसी को डकुमेन्ट हाल्नुपर्छ, एसएलसी को मार्कसिट हाल्नुपर्ने हुन्छ यहाँनिर।
त्यसै गरी एसएलसी को क्यारेक्टर सर्टिफिकेट, लगायतका सम्पूर्ण डकुमेन्टहरू चाहिँ यहाँले हाल्नुपर्ने हुन्छ। यहाँनिर डकुमेन्ट हाल्दा एकदम क्लियर मजाले बुझिने खालको डकुमेन्ट हालिदिनु होला, नभएदेखि यता रुजु गर्ने बेलामा नबुझिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि पछि समस्या हुनसक्छ। एकदम क्लियर स्क्यान गरेको डकुमेन्ट, अङ्कहरू सबै लेखेका कुराहरू चाहिँ बुझ्ने खालको डकुमेन्ट अपडेट गरिदिनु होला त्यहाँनिर। र यसरी डकुमेन्ट भर्ने क्रममा इन्टर्नसिप सर्टिफिकेट भन्ने स्थानमा चाहिँ काउन्सिलबाट तपाईँहरूको कलेजमा एकमुष्ट रूपमा सम्पूर्ण विद्यार्थीहरू इन्टर्नसिपमा पठाइने विद्यार्थीको सहमति पत्र हुन्छ, त्यही पत्रलाई अपडेट गर्ने हो। यहाँनिर यहाँहरू कन्फ्युज हुनु पर्दैन। यसरी सबैको नाम भएको चाहिँ एउटै पेपर, एउटै डकुमेन्ट, एउटै लेटर हुन्छ, त्यसलाई चाहिँ यहाँले अपलोड गर्ने हो। र यति गरेपछि पेमेन्टको सेक्सनतिर जान्छ। सेभ एन्ड प्रोसिड फर पेमेन्टमा क्लिक गर्नु पर्यो। र यहाँनिर योर फर्म हेज बिन सेभड, नाउ प्लिज मेक अ पेमेन्ट भनेर भन्छ। अब पेमेन्ट गर्दाखेरि यदि कोही पनि उम्मेदवारले विदेशी विश्वविद्यालयबाट आएर प्रथम पटक काउन्सिलको NLEV जाँच दिँदै हुनुहुन्छ भने 10,000 रुपियाँ तिर्नुपर्छ। स्वदेशी विश्वविद्यालयबाट अध्ययन गरेर आउनु भएको छ भने 5,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र दोस्रो पटक यदि स्वदेशी विदेशी जुनै विश्वविद्यालय पढेको खण्डमा पनि 4,000 रुपियाँ तिर्नुपर्छ। प्रथम पटकमा मात्रै फरक हो, दोस्रोचोटि सबैको लागि एकै खालको एक किसिमको रकम चाहिँ 4,000 रुपियाँ। र ब्याङ्कको डिटेल्स यहीँ देख्न सक्नुहुन्छ, यहाँले स्क्रिनमा पनि ई सेवाबाट तिर्न सक्नुहुन्छ, खल्तीबाट तिर्न सक्नुहुन्छ। र आफूले तिर्नुपर्ने अमाउन्ट चाहिँ अघि भनेको तरिकाले कति तिर्नुपर्ने हो त्यो हालेर च्यानल नम्बर हाल्ने, त्यसै गरी ट्रान्जेक्सन कोड हाल्ने, र प्रोसेस्ड बाई भन्ने ठाउँमा त्यहाँ रिसिप्टमा भएको इन्फर्मेसन हाल्ने, ट्रान्जेक्सन टाइम हाल्ने, ट्रान्जेक्सन डेट हाल्ने, र आफ्नो भौचरलाई डाउनलोड गर्ने। भौचर डाउनलोड गर्दा एकदम क्लियरसँगले मजाले बुझिने खालको भौचरलाई चाहिँ अपलोड गरिदिनु होला। यहाँ भौचरको फाइल अपलोड गर्नुपर्ने हुन्छ। त्यसरी अपलोड गरेपछि अपलोड पेमेन्ट डिटेल्समा जानु होला। अपलोड पेमेन्ट डिटेल्स भएपछि त्यहाँभन्दा अगाडि बढ्छ र यस्तो खालको एउटा एडमिट कार्ड देख्न सकिन्छ यहाँनिर। र यहाँहरूले चाहिँ यसलाई डाउनलोड अथवा प्रिन्ट गर्न सक्नुहुन्छ। र यति भए पछाडि तपाईँहरूको फर्म सबमिट भएको छ र यहाँहरूले चाहिँ परीक्षा दिन आउँदा आफ्नो नागरिकता लगायत आफ्नो परिचय खोल्ने सबै डकुमेन्टहरू लिएर आउनुपर्छ। र एडमिट कार्डमा भएका सम्पूर्ण निर्देशनहरूलाई चाहिँ सही ढङ्गले पालना गर्नुपर्ने हुन्छ। यति गरेपछि यहाँहरूलाई यो फर्म भर्न सजिलो हुन्छ होला भन्ने विश्वास व्यक्त गर्दै आजको लागि यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस् त, धन्यवाद। र जाँदा जाँदै यहाँहरूले बेला बेलामा आफ्नो आफूले भरेको फर्मको अवस्था के छ भनेर यो आइडी खोलेर चाहिँ चेक गर्दै गर्नुहोला। र यहाँहरूलाई सम्पूर्णलाई NLEV परीक्षाको सफलताको शुभकामना दिँदै एकपटक फेरि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।